योग्य मन्त्री ज्यू अनि प्रधानमन्त्री शेरबहादुर जी भविष्यमा स्याल्लाद हुन गइरहेका शेरबहादुर जीले आदेश फरमाउनु माउदैमा पुण्य गौतम वाक्य अवतार नगर्नु किनभने अबको केही समयपछि एक दशक भित्र शेरबहादुर जी जुन कुर्सीमा विराजमान हुनुहुन्छ त्यो कुर्सीमा हामी पनि पुग्न सक्छौँ। 23 गते संसदमा यसलाई पास गर्ने भन्ने कुरा आएको छ। तपाईँ यु नो भेरी वेल अबाउट इट। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु के यसलाई पास गर्नको निम्ति यदि अफवा त फेरि गर्नुपर्छ। नेपालको आफ्नो राष्ट्रिय सुरक्षाको विषय नेपालले निर्णय गर्न सक्दैन। नेपाल सोभरेन कन्ट्री होइन। हामी चौधरी चरण सिंहको शरणमा परेका हौ होइनौ। अमेरिकालाई हामी भन्न चाहन्छौँ यदि अमेरिका नेपालीहरूको गरिब दुःख दर्द देखेर गरिबी देखेर यदि ऊ कृपालुजी महाराज भएको हो भने यदि ऊ करुणावन्त भएको दयावन्त भएको हो भने उसले संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत नेपाललाई सहयोग गरोस्। हामी यही चाहन्छौँ ल साथी हो। मेरो धेरै इन्टरभ्यू नगरौँ किनभने यो जासुसहरूले पिछा गरिरहेका छन्। यो मध्यरातमा पुण्य गौतमलाई यदि गिरफ्तार गरियो भने यो सन्देश पुऱ्याइदिनु कि एउटा देशभक्त देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध शिव कफन बाँधेर अगाडि बढ्दा उसलाई गिरफ्तार गरियो। भारत हेर्छ किन स्वीकार गरिरहेको छैन। नेपालको संविधानभन्दा माथि रहने रे अनि नेपालको महालेखा परीक्षकले यसको लेखा परीक्षण गर्न नपाउने नेपालको संविधानभन्दा माथि रहने अनि हामीले बनाएका योजनाहरू भारतले स्वीकृतिको टाँचा लगाउनु पर्ने के नेपाल भारतको बफर स्टेट चीन र भारत बीचको बफर स्टेट हो तर क्लाइन्ट स्टेट होइन। हामी कसैको कोलोनी होइनौ। हामी अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटेको देश होइनौ। हामी अङ्ग्रेजको भारत जस्तो दासानुदास हनुमान दास गुलाम दास चरण दास पनि होइनौ। हामी स्वतन्त्र छौँ। 50 करोड अमेरिकी डलर त्यसमा पनि त्यसलाई नेपालीमा कन्भर्ट गर्दा यतिखेर हामीलाई हेर्नु बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। एमसिसीको विशेष कुराकानी गर्नको लागि स्वागत छ पुण्यजी। हजुर धेरै धेरै धन्यवाद नमस्कार। तपाईँलाई सम्भवतः भोलि तनाव छ एमसिसीको विरुद्धमा बोल्नु भएको छ। तपाईँलाई चारैतिर वान्टेडमा हुनुहुन्छ। यति राति मिडियामा आउनु भएको छ के छ यो विशेष कुराकानी? तपाईँहरूसँग यो गुप्त ठाउँमा इन्टरभ्यू खिच्दा आइपुग्दा म कैयौँ जासुसहरूबाट गिद्धे नजर लगाइएको छु। मलाई बाइकले पिछा गरिएको थियो र म एक हिसाबले भन्नुपर्दा जासुसहरूको गिद्धे नजरबाट देशभक्त भए बापत मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जो घातक छ भोलि फतिमा सुमार नेपाल आउँदैछन् र त्यो विरुद्ध आवाज बुलन्द गर्दाखेरि पुण्य गौतमलाई गिरफ्तारी गर्नको निम्ति मस्ट वान्टेड थानेर मानव यो देशमा हामी कुनै बवाल बवन्डर बचाएको छौँ जसरी मेरो पिच्छा गरिएको छ र जासुसहरूको चण्डाल चिल आँखा मलाई खोजिरहेको छ। हुनसक्छ यो इन्टरभ्यू दिएपछि म गिरफ्तार हुनेछु अथवा भोलि हुनेछु अथवा म भूमिगत हुन सकेँ अथवा भूमिगत तरिकाले आन्दोलन गर्न सकेँ भने त्यो मेरो सफलता हुनेछ। तर साथी हो यो सन्देश पुऱ्याइदिनु शिरमा कफन बाँधेर जननी जन्मभूमि छ स्वर्गादपि गरी यसी मदरल्यान्ड मदरल्यान्ड आर बेटर देन हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ शिरमा कफन बाँधेको पुण्य गौतम जस्तै इन्डो पेसिफिक स्ट्राटेजी छ सालनाल जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरोध गरिरहेको छ उसलाई करप झ्याप बनाउनको निम्ति र ऊ र उसका साथीहरूलाई असफल बनाउनको निम्ति सात प्रयत्न गरिरहेको गृह मन्त्रालयको थोत्रो नोटिस जारी गरेर हामीलाई गिरफ्तार गर्नको निम्ति कोसिस गरिएको यो सरकारलाई म भन्न चाहन्छु यदि यो देशको माया किंचित पनि छ भने देशभक्त बर्दिवाल नेपाल प्रहरी यो गृह मन्त्रीज्यू अनि प्रधानमन्त्री शेरबहादुर जी भविष्यमा स्याल्लाद हुन गइरहेका शेरबहादुर जीले आदेश फरमाउनु माउँदैमा पुण्य गौतमलाई गिरफ्तार नगर्नु किनभने अबको केही समयपछि एक दशक भित्र शेरबहादुर जी जुन कुर्सीमा विराजमान हुनुहुन्छ त्यो कुर्सीमा हामी पनि पुग्न सक्छौँ। यो अब राणाकालीन र पञ्चायतकालीनको झल्को लाग्ने खालको गृह मन्त्रालयले जुन निकाल्यो विज्ञप्ति निकाल्यो होइन र हामी यसरी खुलेर बोल्न सकेको छैनौँ एमसिसीको बारेमा यस विषयमा के भन्नुहुन्छ? मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा हिज एक्सिलेन्सी अम्बेसडर रान्डी बेरी महामहिम अमेरिकी राजदूतले हामीलाई ट्युसन पढाउनु पर्ने जरुरी छैन र म यो कुरा स्पष्ट वा खुला खुला तपाईँलाई भन्न चाहन्छु कि पुण्य गौतमले हामीले यो देशलाई शिरबिन्दु बनाएका छौँ। याद गर्नु होला 2004 इन्ट्रोड्युसिङ भएर
2006 मा पहिलो चोटि मडागास्करमा लागू गरिएको र अहिलेसम्म 49 देशमा लागू गर्दा पनि इन्डियाले समेत त्यसलाई स्वीकार गरेको छैन. यसको ट्र्याक रेकर्ड अनि हिस्ट्री त्यति राम्रो छैन. विकास परियोजनाको नाममा रणनीतिक स्वार्थसहित अगाडि बढेको इन्डो पेसिफिक स्ट्राटेजी आइपिएससँग सालसाल जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसनले यो देशको सामग्रिक हित गर्न सक्दैन भन्ने कुराको निष्कर्षमा म छु. कृपया जसरी एकजना कुनै मण्डलीले एकताका कोरोना भाइरस खारेज गर भने जस्तो बुझ्दै नबुझी यसमा मुन्द्रेको कमेडी ठान्ने साथीहरूले क्लब ठान्ने एमसिसी भनेको एमको मतलब मुन्द्रे, सीको मतलब कमेडी, अर्को सीको मतलब क्लब, मुन्द्रेको कमेडी क्लब ठान्ने साथीहरूले यसलाई अपव्याख्या नगरिदिनु होला. किनभने एउटा साथीले भनेको सुने मैले कि वास्तवमा उहाँ एउटा इनोसेन्ट व्यक्ति. उहाँले भन्नुभएको छ यो फतिमा सुमार भने त फतिमा सुनवार हुन्, उनी नेपालबाट डिबी पर्दै गएको अरे. कस्तो वाहियात किसिमको कुरा उहाँले गर्नुभयो अरे. वास्तवमा उहाँ फतिमा सुमार हो. र याद गर्नुहोला यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको, यो आइपिएससँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नको निम्ति भोलि जेट विमानमा फतिमा पनि आउँदैछन् र उनको साथमा जोनाथन पनि आउँदैछन्. तर मैले स्पष्ट रूपमा तपाईँलाई के भनी भने जो बाइडेन परम शक्तिशाली अमेरिकी महामहिम राष्ट्रपति यदि नेपाल साक्षात आउँछन् भने पनि नेपाली जनताले यो रणनीतिक सुरक्षासँग गाँसिएको आइपिएससँग जोडिएको यो एमसिसी जस्ताको तस्तै स्वीकार गर्नेवाला छैनन्. म सम्झाउन चाहन्छु संयुक्त राष्ट्र संघका तत्कालीन महासचिव हेभियर पेरेज दि क्वायरले के भन्नुभयो. अमेरिकाले जहाँ लगानी गर्छ त्यहाँ उसको सामरिक अर्थात् स्ट्राटेजिक स्वार्थ हुन्छ. अनि उहाँकै कुनै समयको विदेश मन्त्री कोलिन पावेलले त स्पष्ट रूपमा के भन्नुभएको छ भने एमसिसी वास्तवमा इन्डो पेसिफिक छ, अनन्य रूपमा गाँसिएको छ. त्यसै गरी याद गर्नुहोला आफ्नो युकन्स अमेरिका आर्ट द क्रसवर्डका लेखक फ्रान्सिस फुकुयामाको स्पष्ट मत छ कि एमसिसी लगायतका परियोजनाहरूमा अमेरिकाले आफ्नो फरेन पोलिसी जो विकासको कभरमा उसले के गर्छ सैन्य रणनीतिमा पनि उसले इम्पोज गरिरहेको हुन्छ. याद गर्नुहोला भारतले किन स्वीकारेन. एउटा मङ्गोलियाको उदाहरण दिने गरिन्छ विकास हेर समृद्धि हेर भनेर, तर भारतले यसलाई किन स्वीकार गरिरहेको छैन. नेपालको संविधानभन्दा माथि रहने रे. अनि नेपालको महालेखा परीक्षकले यसको लेखा परीक्षण गर्न नपाउने, नेपालको संविधानभन्दा माथि रहने. अनि हामीले बनाएका योजनाहरू भारतले स्वीकृतिको टाँचा लगाउनु पर्ने. के नेपाल भारतको बफर स्टेट, चीन र भारत बीचको बफर स्टेट हो तर क्लाइन्ट स्टेट होइन. हामी कसैको कोलोनी होइनौ. हामी अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटेको देश होइनौ. हामी अङ्ग्रेजको भारत जस्तो दासानुदास, हनुमान दास, गुलाम दास, चरण दास पनि होइनौ. हामी स्वतन्त्र छौँ. 50 करोड अमेरिकी डलर, त्यसमा पनि त्यसलाई नेपालीमा कन्भर्ट गर्दा 54-55 अर्ब हुन्छ. त्यसमा पनि 18 अर्ब नेपालले कन्ट्रिब्युसन गर्नुपर्छ. तपाईँलाई थाहा छ नेपालमा ठुला ठुला कर्पोरेट घरानाहरूले ट्याक्स छलेका छन्, अरबौँ खरबौँ ट्याक्स असुल्नुहोस्, कालो बजारीहरूलाई नियन्त्रणमा लिनुहोस्, घुसखोरी बन्द गर्नुहोस्. नेपाल 50 करोड अमेरिकी डलरको अभावमा विकास हुनबाट रोकिएको देश होइन. यो बिआरआईको सौताको रूपमा आएको, बेल्ट एन्ड रोड इनिसिएटिभको सौताको रूपमा आएको, अनुदानको नाममा आएको, विकासको नाममा आएको यो स्ट्राटेजिक स्वार्थ हो. र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि याद गर्नुहोला कि यो चीनलाई घेरघार गर्ने नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको कुरुक्षेत्र महाभारतको रण सङ्ग्राम स्थल बनाउनको लागि यो अगाडि सारिएको एउटा प्याकेज प्रोग्राम हो. यो एउटा कम्पनी हो, बहुराष्ट्रिय निगम हो. इन्डो एक हिसाबले भन्नुपर्दा यो पहिला इस्ट इन्डिया कम्पनीको आवरणमा भारत उठ्न आएको पुरानो कम्पनी बेलायती कम्पनीको अर्को संस्करण हो. र एउटा कुरा अर्को ख्याल गर्नुहोला, नेपाल असंलग्न परराष्ट्र नीति यानि कि नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ. पञ्चशीलताको आधारमा हामी अगाडि बढ्छौँ. नेपालमा भएका युरेनियम लगायतका महत्त्वपूर्ण खनिज सम्पदा कब्जा गर्नको निम्ति आएको छ. हामीले भन्न सक्नुपर्छ श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महेन्द्र राजापाक्षे जसले लिबरेसन टाइगर्स अफ तमिल इलम हिटेको विद्रोह सम्मान गरेका थिए, उनले भनिदिए नो थ्याङ्क्स. हामीले भन्न सक्नुपर्छ घातक बुधा सहितको दावा नङ्ग्रा जस्तो दारा नङ्ग्रा भएको सर्कसको बाघ जस्तो भएको यो एमसिसीको लागि हामीले यो शब्द उच्चारण गर्नुपर्छ कि नो एमसिसी एज इट इज. तपाईँहरू त यसरी बोलिरहनु भएको छ विरुद्ध, एमसिसी विरुद्ध बोलिरहनु भएको छ, ठुला नेताहरू चाहिँ किन आवाज निकालेका छैनन्? अब हेर्नुहोस् कसले कति आवाज निकाल्यो भन्ने कुरोको एक एक रेखा जोखा हुनेछ. म भन्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवाजी
दलन थापाजी विश्व प्रकाश शर्माजी केपी शर्मा ओलीजीले पनि खोइ पेश गरेको भनेर भनिरहनु भएको छ जसले हुबहु एमसीसी लागू गर्नको निम्ति संसदमा टेबल गर्छ र पास गर्छ त्यसले आफ्नो राजनीतिक मृत्यु पत्रमा हस्ताक्षर गर्नेछ यो मेरो भविष्यवाणी हो अनि के रे भोलि के रे पर्सि 24 गते चाहिँ फतिमा सुनार चाहिँ आउने कुरो छ हैन तपाई लगायत विरोध गर्ने मान्छेहरुले चाहिँ कालो झण्डा देखाउँछन् भनेर अलरेडी आएर सोल्टीमा राखिसकेको भन्ने कुरा आएको छ नि 24 गते के रे 23 गते संसदमा यसलाई पास गर्ने भन्ने कुरा आएको छ तपाई यु नो भेरी वेल अबाउट इट अब म तपाईलाई अर्को कुरा पनि भन्न चाहन्छु के यसलाई पास गर्नको निम्ति यति अपराध त फेरि गर्नुपर्छ नेपालको आफ्नो राष्ट्रिय सुरक्षाको विषय नेपालले निर्णय गर्न सक्दैन नेपाल सोभरेन कन्ट्री होइन हामी चौधरी चरण सिंहको शरणमा परेका हौ होइनौ अमेरिकालाई हामी भन्न चाहन्छौँ यदि अमेरिका नेपालीहरूको गरिब दुःख दर्द देखेर गरिबी देखेर यदि ऊ कृपालुजी महाराज भएको हो भने यदि ऊ करुणावन्त भएको दयावन्त भएको हो भने उसले संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत नेपाललाई सहयोग गरोस् हामी यही चाहन्छौँ र साथी हो मेरो धेरै इन्टरभ्यू नगरौँ किनभने यो जासुसहरूले पिछा गरिरहेका छन् यो मध्य रातमा पुण्य गौतमलाई यदि गिरफ्तार गरियो भने यो सन्देश पुऱ्याइदिनु कि एउटा देशभक्त देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध शिव कफन बाँधेर अगाडि बढ्दा उसलाई गिरफ्तार गरियो यही सन्देश दिनु होला टाटा बाई बाई